The Headliners, The Headliners. नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा कार्यक्रम लिएर आज म इन्द्र लक्ष्मी घिमिरे उपस्थित भएकी छु। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने समसामयिक विषयवस्तुमा आधा घण्टासम्म विचार विमर्श गर्नेछौँ। श्रोता, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक चलिरहेको छ। हिजो बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्व विधि र विधान अनुरूप अघि बढ्न नसकेको भन्दै आलोचना गरेका छन्। यी लगायत अन्य समसामयिक विषयवस्तुमा आधारित रहेर आज हामी कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5441905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कङ्ग्रेसभित्र नेतृत्वलाई लिएर विभिन्न आलोचनाहरू भइरहेका छन्। नेतृत्व विधि सम्मत रूपमा अगाडि बढ्न नसकेको भनेर केही नेताहरूले बताइरहेका छन् भने त्यही र केहीले भने नेतृत्वको बचाउ गरिरहेको पनि देखिन्छ। यसै बिचमा हिजो कार्य समिति बैठकमा पनि बोल्ने अधिकांश नेताहरूले सरकारका गतिविधिहरू जनपक्षीय बन्न नसकेको लगायतका टिका टिप्पणीहरू पनि गरेका छन्। त्यहीँनिर बैठकले सरकार सफल भएको निष्कर्ष पनि निकालेको छ। त श्रोता, आज यिनै विषयवस्तुमा आधारित रहेर हामी आजका अतिथिसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। महज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब कङ्ग्रेस नेतृत्व विधि विधान अनुरूप चल्न सकिरहेको छैन भनेर आलोचना भइरहेको छ, के साँच्चै यो विधि विधान अनुसार चल्न नसकेकै हो त? यहाँले केन्द्रीय समितिमा सबैले विधि विधान अनुसार चलेन भनेर आलोचना गरे भनेर भन्नुभयो, तर त्यहाँ अधिकांश केन्द्रीय सदस्य साथीहरूले अहिले जुन शेरबा देउबाजीको नेतृत्वमा सरकार बन्यो, पार्टी सभापति हुनुहुन्छ, उहाँको नेतृत्वमा स्थानीय निर्वाचनमा सफलताका साथ गठबन्धन अगाडि बढ्यो र हामीले सफलता प्राप्त गर्यौँ र आउने दिनमा पनि यसलाई यसको अनुभवलाई मध्यनजर राखेर गठबन्धन गरेर जानुपर्छ भन्ने निष्कर्ष निकाल्यो र त्यहाँ बोल्ने अधिकांश साथीहरूले पार्टी सभापतिको नेतृत्वमा प्रधानमन्त्रीको नेतृत्वमा जे काम भइरहेको छ त्यसलाई प्रशंसा गरेको छ र सँगसँगै अझ आउने दिनलाई मध्यनजर राखेर आम निर्वाचनलाई मध्यनजर राखेर आम जनताको आवश्यकतालाई मध्यनजर राखेर अझ प्रभावकारी ढङ्गबाट सरकार अगाडि बढ्नुपर्ने र सँगसँगै पार्टीलाई आउने निर्वाचन जित्नको लागि तयार गर्नुपर्ने यिनै कुराहरू त्यहाँ राखिएको हो। त्यहाँ विधि विधान अनुसार पार्टी चलेन भनेर आलोचना भएको छैन। तर स्वीकार्नुहुन्छ कि पछिल्लो समय पार्टीभित्रै चाहिँ सभापति देउबालाई लिएर वर्तमान सरकार गठबन्धनको हितमा मात्र केन्द्रित भयो अथवा कङ्ग्रेस चाहिँ जनतामा आज आलोचित भयो भन्ने खालका आलोचनाहरू पनि भइरहेका छन्, यसलाई स्वीकार्नुहुन्छ तपाईँ? कुरा के हो भने अधिकांश त्यहाँ साथीहरूले कुनै गुनासो छ भने, कुनै असन्तुष्टि छ भने केन्द्रीय समितिको बैठक भइराखेको छ, त्यहाँ कुनै पनि कुरा राख्न निषेधित छैन, सबैले आफ्नो आफ्नो विचार राख्न पूर्ण रूपमा सबै साथीहरू चाहिँ त्यसमा कसैलाई रोकटोक छैन, स्वतन्त्र हुनुहुन्छ। यस्तो अवस्थामा बाहिर आलोचना या त्यस किसिमबाट सार्वजनिक अभिव्यक्ति दिँदा सरकारको बारेमा पार्टीको बारेमा त्यसले पार्टी लाई राम्रो गर्दैन र खास गरेर आउने निर्वाचन चाँडै आउँदैछ, मङ्सिरमै हुँदैछ, त्यसलाई मध्यनजर राखेर पनि पार्टीभित्रै केही कुराहरू छन् भने ती राख्नुपर्छ। बाहिर यी विषयलाई चाहिँ आरोप प्रत्यारोपको विषय बनाउँदाखेरि पार्टीलाई चाहिँ अहित हुन्छ,
भन्ने कुरा नै बरु त्यहाँ आएको छ। हजुर, अब जुन विधान अनुसार हुनुपर्ने निर्णय जुन कङ्ग्रेसभित्र हुनुपर्ने हो, जस्तै विभाग गठन 6 महिनाभित्र हुनुपर्ने कुरा थियो, गठन गर्ने कार्यमा सभापति पनि त्यति लागेको देखिँदैन, र तपाईँहरू जो झगझगाउनु पर्ने उहाँहरू पनि मौन प्राय देखिनुहुन्छ, किन यस्तो भइरहेको छ? होइन, यो विषयलाई तपाईँले सार्वजनिक रूपमा फेसबुक लाइभ गरेर कुरा राख्दैमा त्यो चाहिँ झगझगाएको हुने भन्ने हुँदैन। पार्टीको कुरो पार्टीभित्रै आफ्नो ठाउँमा राखिरहेका हुन्छ। विविध कारणले स्थानीय निर्वाचन भयो, त्यसमै सम्पूर्ण नेतृत्व केन्द्रित हुनु पर्यो, त्यो हुनाले अवश्य पनि यो विधानलाई चाहिँ पूर्णता दिने कुराहरू केही ढिलो भएको छ। तथापि त्यो विधानकै विपरीत भइसक्यो भन्ने होइन, यो समय सीमा जुन तोकेको छ त्यो चाहिँ एउटा चाहिँ मोरल बाइन्डिङ हो, लामो समयसम्म रिक्त नहोस् भन्ने कुरा त्यहाँ उल्लेख छ। तर त्यो नाग्ने बित्तिकै त्यो विधान विपरीत हुने भन्ने कुरो होइन। तथापि यो समयमा विभागले पूर्णता पाउनुपर्दछ, केन्द्रीय समितिका साथीहरूले केही न केही जिम्मेवारी प्राप्त गरिसकेपछि उहाँले आफ्नो आफ्नो क्षेत्रमा पाएको जिम्मेवारीहरूलाई पुरा गर्नेतर्फ केन्द्रित हुनुहुन्छ भन्ने कुरा दुईमत छैन, र त्यो चाँडै पूर्णता पाउँदैछ। त्यत्रै भातृ शुभेच्छुक सङ्गठनहरूले पनि भातृ सङ्गठनहरूले पनि पूर्णता पाउँछन्। शुभेच्छुक सङ्गठनहरूको जुन चाहिँ विभिन्न क्षेत्रमा शुभेच्छुक सङ्गठनको आवश्यकता छ, त्यसलाई चाहिँ पूर्णता दिने काम पनि प्रस्तावित केन्द्रीय समितिमा भएको छ। त्यो सम्पूर्ण व्यवस्थाले मलाई लाग्दछ देशैभरि विभिन्न पेसा व्यवसायमा रहेका जुन चाहिँ नेपाली काङ्ग्रेस, तर त्यसले गर्दाखेरि त अलिकति भनौँ न स्थानीय तहमा पनि अलिकति प्रभाव पर्यो भन्ने खालका कुराहरू पनि छन् तपाईँलाई, जस्तै कि जुन विभागहरू पूर्णता पाइरहेका छैनन्, आन्तरिक कुराहरू जुन मिलाउनु पर्ने मिलिरहेका छैनन्, जस्तै भ्रातृ सङ्गठनका कुराहरू पनि छन्, यसले गर्दाखेरि चाहिँ अलिकति बाहिरैसम्म पनि प्रभाव परेको छ, जस्तै स्थानीय तहमा पनि सम्पूर्ण रूपमा चाहिँ नदेखिए पनि त्यसको प्रभाव चाहिँ केही रह्यो भन्ने खालको टिका टिप्पणी भइरहेको छ, यसलाई के भन्नुहुन्छ? अवश्य पनि अब खास गरेर चाहिँ नेपाल विद्यार्थी तरुण दल महिला सङ्घ जस्ता भातृ सङ्गठनहरू छन्, त्यसले चाँडै पूर्णता पाउनुपर्दछ। खास गरी युवा पङ्क्ति विद्यार्थी पङ्क्तिहरूलाई सङ्गठनमा कलेज तहसम्म 10+2 तहसम्म आबद्ध गरेर लाँदाखेरि नेपाली काङ्ग्रेसको विचार सिद्धान्त र यसले राखेका लक्ष्य र यसले गरेका कामका बारेमा हामीले राम्रोसँग बुझाउन सक्दछौँ। त्यो बुझाउन सकेको अवस्थामा युवावर्गमा जुन चाहिँ कतिपय यो दलहरूले चाहिँ काम पो नगरेका हुन् कि या त्यसमाथि नेपाली काङ्ग्रेसले पनि नगरेका हो कि भन्ने किसिमको चाहिँ भ्रम परेको हुनसक्छ, खास गरेर सहर बजारमा। त्यसलाई चाहिँ रोक्न पनि ती सङ्गठनहरूलाई पूर्णता दिनुपर्ने, त्यसलाई गतिशील बनाउनु पर्ने कुरामा दुईमत छैन। यी कुराहरू चाहिँ हामीले नेतृत्वको बिचमा छलफल गरेका छौँ, र विविध प्राविधिक कारणले ढिलो भएको छ। तर जो चाहिँ यो संयन्त्र छ नि नेतृत्वलाई झकझगाउने, जो तपाईँहरू हुनुहुन्छ जुन एउटा संयन्त्र छ नेतृत्वलाई अलिकति झकझगाउने, उहाँहरू नै बढी चाहिँ अब सभापतिको कार्यशैली प्रवृत्तिलाई बचाउ गर्नेतर्फ लाग्नुभयो सम्पूर्ण रूपमा चाहिँ। त्यही भएर पनि पार्टीभित्र जुन असन्तुष्टि छ, जुन आलोचना भइरहेको छ, त्यसलाई सम्बोधन गर्नलाई अलिकति सम्बोधन भइरहेको छैन भन्ने कुरा सुनिन्छ नि। होइन, हेर्नुहोस्, त्यसको लागि मैले भने नि मिडियामा आएर झकझकाउनु पर्ने आवश्यकता छैन, होइन? जनताको बिचमा कुनै कुराहरू हाम्रो पार्टीको तर्फबाट राख्नुपर्ने छ भने हामीले मिडियामा आउने हो, सामाजिक सञ्जालमा चाहिँ प्रस्तुत हुने हो। तर पार्टीभित्र कुनै कुराहरू पार्टी नै चाहिँ नेतृत्वमा रहेका साथीहरूले मूल नेतृत्वसँग केही छलफल गर्नुपर्ने छ, कुराहरू राख्नुपर्ने छ, ध्यानाकर्षण गराउनुपर्ने छ भनेदेखि पार्टी सभापति जतिखेर पनि उपलब्ध हुनुहुन्छ, पार्टीका नेतृत्व तहमा रहेका साथीहरूलाई भेटेर कुरा राख्नको लागि कुनै रोकटोक छैन। तर सभापतिको प्राथमिकतामा पार्टी पार्टीभित्रका नेता भन्दा पनि सत्ता बढी केन्द्रित भयो भनिन्छ।
हेर्नु सत्ता त यो पार्टीको निर्माण नै केको लागि भएको हो भने सत्ताको लागि हो. सत्ता किन आवश्यक छ, जुन राज्य संयन्त्रमाको नेतृत्वमा पार्टी पुग्यो भने हामीले यो नीति निर्माण, राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, आम जनताको आवश्यकता परिपूर्ति गर्ने कुराको नेतृत्व गर्ने ठाउँमा हामी पुग्छौँ र त्यो पुग्दाखेरि हामीले भनेका कुराहरू कार्यान्वयन गर्ने अवस्थामा हामी हुन्छौँ. भनेपछि सत्ताको अगाडि पार्टी चाहिँ गाउन हुन्छ भन्न खोज्नु भएको हो? पार्टी नै सत्तामा पुग्नको लागि हो. पार्टी भने क्लब होइन, यो क्लब मात्रै हुने हो भने पार्टीको अर्थ छैन. जनताका आवश्यकताहरू पूर्ति गर्नको लागि सत्तामा जानु जरुरी छ. सत्तामा गएर नीति निर्माण गरेर त्यसलाई कार्यान्वयनमा लानु जरुरी छ. शेरबहादुरजीको नेतृत्वमा जुन अहिले सरकार बन्यो, त्यो अन्य दलकाहरूले पनि आवश्यक ठाने. त्यसपछि देशमा कोभिडको यस्तो प्रकोप थियो, त्यसको व्यवस्थापन भयो. जुन संस्थागत भ्रष्टाचार ओलीजीको पालामा भएको थियो त्यसलाई चाहिँ रोकियो. विदेश सम्बन्धमा अन्यल थियो, एनसिसीलाई अनावश्यक रूपमा विवादित बनाइएको थियो. सम्पूर्ण दलहरूलाई एकसँग जुटाएर संसदबाट पास गरियो र एउटा सन्तुलित परराष्ट्र नीतिको चाहिँ नीव राखियो. र सँगसँगै यो जुन चाहिँ राज्य संरचनाको दुरुपयोग भएको थियो, संवैधानिक जुन व्यवस्था, कानुनी व्यवस्था महज्यू जुन अलिकति तपाईँकै कुरालाई मैले जोड्न खोजे अलिकति, जस्तै कि निर्वाचन यत्रो शान्तिपूर्ण तरिकाबाट स्थानीय निर्वाचन जुन सम्पन्न गरियो, एकै चरणमा निर्वाचन गर्छ, यति धेरै निकायहरूको निर्वाचन सम्पन्न गरियो, कसैले पनि यहाँ धाँधली भयो, अशान्ति भयो भनेर चाहिँ विपक्षीहरूले पनि भन्नु. महजिद, तपाईँको कुरालाई अलिकति मैले जोड्न खोजे यहीँनिर. जस्तै ओली सरकारलाई तपाईँहरूले जे भनेर आरोप लगाउनु भएको थियो, जे निवमा चाहिँ यो सरकार बन्यो भनेर भर्खरै तपाईँले भन्नुभयो, तर अहिलेको सरकार पनि लगभग त्यही बाटोमा गइरहेको भन्ने आरोप छ. जस्तै महँगी बढेकै छ, राजनीति र आर्थिक ग्राफ चाहिँ ऋणात्मक देखिएकै छ. यो चुनावका कुराहरू, यी कुराहरूलाई पनि हामीले साइडमा राख्ने हो भने अन्य विषयहरू पनि छन् नि. हेर्नुहोस्, अब महँगीको जहाँसम्म विषय छ, अहिले अन्तर्राष्ट्रिय उसमा जुन चाहिँ युक्रेन रुसको युद्ध भयो, त्यसपछि चाहिँ पेट्रोलियम पदार्थको मूल्य अत्याधिक रूपमा बढ्यो, संसार नै यसबाट आहत छ. हाम्रो जस्तो देश आहत नहुने कुरै भएन, किनभने ठुलो मात्रामा हामीले चाहिँ पेट्रोलियम पदार्थ आयात गर्छौँ, त्यसको विकल्प पूर्ण रूपमा हामीले चाहिँ विकास गरिसकेको अवस्था छैन. त्यसले गर्दा चाहिँ मूल्य अवश्य पनि वृद्धि भएको छ. त्यसलाई तैपनि सरकारले न्यून गर्ने कोसिस गरिराखेका छ, अझ त्यसलाई चाहिँ कमभन्दा कम जनतालाई आहत हुने गरेर व्यवस्थापन गर्नुपर्दछ भन्ने पार्टीको दृष्टिकोण छ. र यसैलाई अवसर ठानेर कति कालोबजारी गर्ने, त्यसको यो चाहिँ अन्तर्राष्ट्रिय मूल्य बढेको रेसियोभन्दा पनि बढी मूल्य राख्ने प्रवृत्तिलाई चाहिँ पूर्ण रूपमा निषेध गर्नुपर्छ, जिरो टोलरेन्स गर्नुपर्छ भन्ने कुरामा विमत छैन. त्यसप्रति सरकार क्रियाशील हुन्छ र हुनुपर्छ, त्यसमा चाहिँ कसैले विमत गरेको कुरा छैन. तर कतिपय कुराहरू चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिरका कुराहरू हुन्छन्, बेला बखत यस किसिमबाट चाहिँ देश र जनता आहत हुन्छ. हामी सरकारको कुरालाई फेरि जोडौँला महज्यू. यहाँ अलिकति मैले पार्टी सभापतिकै कुरालाई पनि जोड्न चाहे, चौधौँ महाधिवेशन पछिको कार्यकालप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? जस्तै यो त स्वर्णिम काल भनिन्छ, आफैले पनि विधान संशोधन गरेर विधानका विषयहरूलाई चाहिँ मिलाएर अगाडि बढ्न सक्ने, आफ्नै पक्षमा बहुमत रहेको बेलामा पनि अब सभापतिको कार्य शैली लगायतका कुराहरू छन्, पार्टीभित्रको एउटा असन्तुष्टि सम्बोधन नभएको भन्ने कुरा छ, तपाईँले अघि पनि जोडिसक्नु भएको छ, यसलाई अझ प्रस्ट्याइदिनुहोस् न. अब कुरा के हो भने, शेरबहादुर देउबाजीले कुनै पनि निर्णय, उहाँ 100% बहुमत छ केन्द्रीय समितिमा, तै पनि उहाँ उपयोग गर्नुहुन्न त्यो बहुमत. उहाँ के कुरामा विश्वास गर्नुहुन्छ भने, खास गरेर उहाँको यो विशेषता हो, त्यही कारणले उहाँ नेपाली राजनीतिमा लामो समयसम्म हुनुहुन्छ. अन्य दलहरूले पनि उहाँको आवश्यकता महसुस गर्छन्, पार्टीभित्र पनि बडो अप्ठ्यारो परिस्थितिबाट गुज्रेर नेतृत्वमा हुनुहुन्छ. यसको मूल कारण के हो भने, उहाँ सहमतिबाट चल्न खोज्नुहुन्छ,
बहुमत भएर पनि प्रयोग गर्नु हुँदैन उहाँले तर तपाईले विशेषता भन्नुभयो तर त्यही नै र चाहिँ सभापतिको कार्यशैली र प्रवृत्ति चाहिँ आफूले गरे जे पनि ठीक अरूले गरे चाहिँ बेठिक भन्ने खालको भयो भनिन्छ नि सुन्नुस् अब उहाँले कुनै पनि निर्णय जस्तो चाहिँ स्थानीय निर्वाचन भयो विधिको जुन व्यवस्था छ विभिन्न निकायलाई अधिकार दिएको थियो त्यो निकायहरूले प्रयोग गरे जुन केन्द्रीय समितिलाई अधिकार थियो त्यो कुरा केन्द्रीय नेतृत्वलाई कैयौँ दिनसम्म राखेर सबैले सहमति नहुन्जेल उहाँले निर्णय चाहिँ गर्नु भएन उहाँले बहुमत छ म चाहिँ ल एकछिनमा पाँच मिनटमा सौ दिन सक्नुहुन्थ्यो त्यो गर्नु भएन र कुनै पनि अरू कुरा गर्दाखेरि उहाँ के भन्नुहुन्छ भने म सहमतिबाटै लान चाहन्छु पार्टीलाई किनभने हामीले यो अन्य पार्टी यसरी कुनै असहमतिबाट जाँदा नेतृत्वले आफ्नो कुराहरू चाहिँ लाद्दाखेरि कुन परिणाम भयो म यो पार्टीलाई त्यस्तो गराउन चाहन्न भनेर कुनै पनि केन्द्रीय समितिमा त विमतिबाट कुनै निर्णय नै भएको छैन नि त्यस कारण भनाइ नै के हो भने यी कुराहरू कुनै कुराहरू छन् भने त्यहाँ राख्नु पऱ्यो त्यहाँबाट चाहिँ सहमतिबाट निर्णय भइरहेछ फेरि बाहिर गएर हामीले चाहिँ आलोचना गऱ्यौँ भने हजुर महतज्यू यहाँलाई एकैछिन रोक्ने बेला भएको छ छोटो ब्रेक तर्फ लाग्छौँ फेरि हामी जोडिन्छौँ कुराकानीमा पुनः स्वागत छ श्रोता कार्यक्रममा कार्यक्रममा आज हामी कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतसँग पछिल्ला समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गरिरहेका छौँ उहाँलाई फेरि स्वागत गर्छौँ स्वागत छ पुनः कार्यक्रममा महतज्यू हजुर धन्यवाद अब यो सरकारको एक वर्षलाई चाहिँ तपाईँले कसरी समीक्षा गर्नुभएको छ यो मलाई लाग्छ यो एक वर्षको कामबाट हामी असन्तुष्ट हुनुपर्ने कुरा छैन यो सन्तोषजनक एक वर्ष कार्यकाल रह्यो विभिन्न अप्ठ्यारोको बावजुद कोभिडको ठुलो महामारीबाट देश गुज्रेको थियो त्यसलाई चाहिँ सफल व्यवस्थापन देउबा सरकारले गर्यो उहाँ आउने बित्तिकै यो भ्याक्सिनको पर्याप्त व्यवस्था देशैभरि गरियो र त्यसले गर्दा देश ठुलो यो अप्ठ्यारोमा परेको थियो जनताहरू आहत थिए जनजीविका चाहिँ बर्बाद अवस्थामा थियो हात मुख जोड्न गाह्रो थियो कल कारखाना स्कुल सारा बन्द थिए त्यसलाई चाहिँ एउटा चाहिँ सहज फेरि चाहिँ सुचारु गर्ने व्यवस्था एउटा ठुलो काम यो एक वर्षभित्र चाहिँ भयो त्यो महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ तर यहीँनिर महज्यू अलिकति जोड्न चाहे यहीँनिर कस्तो छ भने ओली सरकारको गलत प्रविधिको विकल्पमा आएको गठबन्धन सरकारले त्यही प्रविधिलाई जस्तै भ्याक्सिनको कुरा गर्नुभयो कोभिड नियन्त्रणका कुराहरू गर्नुभयो अझ हिजो आफैले विरोध गरेका ऐनको प्रस्तावलाई अध्यादेशबाट संशोधन गर्नेदेखि लिएर न्यूनतम साझा कार्यक्रम यता अलोकप्रिय विभिन्न निर्णयहरू न्यायपालिकामाथिका खेलबाडका कुराहरू अझ बजेटकै कुराहरू पनि विवादित भएका कुराहरू छन् अझ मन्त्री परिषद पनि अस्थिर भएको कुराहरू छन् यी सबै कुराहरूमा हाम्रो सरकार सफल भयो भनिरहँदाखेरि अलि अप्ठ्यारो हुँदैन र होइन मैले त्यही त भन्दैछु यसका चाहिँ सीमाहरू अप्ठ्याराहरू तपाईँले विषयमा प्रति प्रश्न गरिहाल्नुभयो मैले त्यही भन्दै थिएँ यो कोभिडको कुरा त हामी सबै स्वीकार गर्छौँ यो राम्रो भयो भनेर होइन त्यसलाई व्यवस्थापन राम्रो भयो भनेर त्यस्तै गरेर अरू जुन तपाईँले चाहिँ प्रश्न उठाउनु भएको छ अवश्य पनि गठबन्धन सरकारको सीमाहरू छ हामीसँग बहुमत छैन होइन विभिन्न दलहरूलाई मिलाएर कतिपय निर्णय प्रक्रियाहरू चाहिँ ढिलो हुने समयमा निर्णय गर्न नसक्ने सबैको चित्त बुझाउनु पर्ने सबै दलका चाहिँ लाई व्यवस्थापन गर्नुपर्ने ती कुराहरू चाहिँ छन् त्यसले गर्दा कतिपय अवस्थामा अलिकति यस्तो चाहिँ नभइरह्या भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ आउँछन् सम्पूर्ण कुराहरू एकल सरकारमा जस्तो सहज हुँदैन तैपनि तपाईँले समग्रतामा हेर्नुहोस् त समग्रतामा हेर्दाखेरि कोभिडको व्यवस्थापन भयो संस्थागत रूपमा जुन भ्रष्टाचार थियो कोभिडकै बेलामा पनि त्यत्रो चाहिँ भयो ती कुराहरू चाहिँ रोकिए अब यो कानुन विधानलाई आफ्नो हातमा लिने कुराहरू चाहिँ बन्द भए तर यही सरकारलाई चाहिँ महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ सरकारको कुरालाई गरिरहँदाखेरि अझ कङ्ग्रेसलाई पनि जोडौँ न
कतिपय महत्त्वपूर्ण मुद्दाहरुमा जस्तै पछिल्लो समय अर्थमन्त्रीकै कुरामा तपाईकै सभापतिको पारिवारिक व्यक्तित्वहरु मुछिएका कुरामा अझ प्रधान न्यायाधीशकै कुरामा कांग्रेसले स्पष्ट रूपमा मुख फटकारेर बोल्नै सकेन भनिन्छ अब कुन परिवार चाहिँ संलग्न भयो तपाईले चाहिँ मैले बुझिन अब जहाँसम्म अर्थमन्त्रीको कुरा हो मैले भने अर्थ मन्त्रालय भने चाहिँ एउटा चाहिँ प्रोफेसनल्ली चलाउनु पर्ने संस्था हो यो कोलिएसन कल्चरको कारणले चाहिँ त्यसलाई अझ जसरी चाहिँ हामीले चाहिँ हिजोको अवस्थामा नेपाली काङ्ग्रेसले चाहिँ चलाएको थियो एउटा उच्च व्यावसायिकताको हिसाबले दक्षताको हिसाबले त्यहाँ अवश्य पनि केही कमी कमजोरी रह्यो होला त्यस्तै गरेर चाहिँ अब यो राष्ट्र ब्याङ्क छ राष्ट्र ब्याङ्क अब त्यहाँ चाहिँ पहिलो सरकारले चाहिँ गभर्नर नियुक्ति गर्नुभयो मोनेटरी पोलिसीमा त्यहाँ कारणले कतिपय यो चाहिँ सेयर मार्केटको कुराहरू अरू चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँबाट विवादास्पद कुराहरू आउने कुराहरू त्यसले गर्दाखेरि पनि केही अप्ठ्याराहरू अवश्य पनि परेका छन् तर त्यसका बावजुद मलाई लाग्दछ समग्रतामा देश पहिलाको जुन अवस्था थियो त्यो अवस्थाबाट एउटा सकारात्मक दिशातर्फ उन्मुख छ जुन ऋणमय हुन थालेको थियो ओलीजीको नेतृत्वमा अन्तर्राष्ट्रिय राष्ट्रिय ऋण चाहिँ निकै बढेको थियो यो सरकारले के नीति लियो भने हामी अनावश्यक ऋण नलिने र अत्यावश्यक क्षेत्रमा त्यो पनि सहुलियत ब्याज दरमा मात्रै जुन एडिबी वर्ल्ड ब्याङ्कले सहुलियत पूर्ण ऋणहरू दिन्छन् त्यस्तै शर्तमा बाहेक अन्य हामी चाहिँ ऋण त्यो पनि अत्यावश्यक क्षेत्रमा लिने अनुदानलाई जोड दिने ती चाहिँ नीति चाहिँ देशको लागि आवश्यक थियो र जुन चाहिँ आशंका अथवा यो श्रीलङ्का हुन्छ भन्ने अफवाह फैलाइएको थियो त्यसलाई चाहिँ समयमै हामीले चाहिँ यहाँनिर श्रोताको प्रश्न छ तपाईँले जोडिहाल्नुभयो श्रीलङ्काको कुरा प्रकाश दहाल हुनुहुन्छ कोटेश्वरबाट पछिल्लो समय जुन ऋणात्मक आर्थिक व्यवस्था देखिएको छ ओह्रालो लागिरहेको छ महँगी भ्रष्टाचार लगायतका कुराहरू छन् र श्रीलङ्का बन्न सक्ने भनेर विभिन्न नेतृत्वबाट कुरा आइरहेका छन् महज्यू के लाग्छ साँच्चै कि नेपालको अवस्था श्रीलङ्काकै हुन्छ त भन्नुहुन्छ एकदमै होइन यो चाहिँ एकदमै अफवाह हो त्यसमा विश्वास नगर्नु होला अहिले हाम्रो जुन चाहिँ रिजर्भ छ त्यो चाहिँ कुनै पनि हेल्दी देशहरू चाहिँ स्वस्थ किसिमबाट चलिरहेका देशहरूकै सरह नै छ त्यस्तो बाटोमा नेपाल जाँदैन त्यसबारेमा चाहिँ यथेष्ट प्रिकसन सावधानी समयमै लिएको छ लिनुपर्छ त्यहाँको जुन चाहिँ कुशासन परिवार तन्त्र अन्तर्राष्ट्रिय ऋण जथाभावी जुन चाहिँ अनुत्पादक क्षेत्रमा ऋण त्यहाँबाट प्रतिफल नै नआउने ठाउँमा अरबौँ डलरका चाहिँ ऋणहरू लिएको कारणले श्रीलङ्का त्यो अवस्थामा भएको अहिले त त्यो चाहिँ यो चाहिँ अनावश्यक ऋण अनुत्पादक क्षेत्रमा ऋण लिने नलिने मोरङबाट अर्को हाम्रो श्रोता हुनुहुन्छ चुडामणी भट्टराईज्यू पार्टीमा चाहिँ शेरबहादुर देउबाको बचाउ गर्ने तपाईँ पार्टीको प्रवक्ता भएर सरकारको पनि बचाउ गर्नुहुन्छ पार्टीको पनि बचाउ गर्नुहुन्छ तपाईँको यो दोहोरो भूमिका किन भन्नुहुन्छ पार्टीको सरकार सरकारले गरेका राम्रा काम छन् अब हाम्रो पार्टीकै नेतृत्व सरकार छ त्यसको राम्रो कुराको म बचाउ गर्छु फेरि चाहिँ त्यहाँ केही गलत कामहरू भएको छ भने त्यसलाई त म छोप्ने काम गर्दिनँ हामीले चाहिँ आन्तरिक रूपमा पनि कतिपय कुराहरू यो चाहिँ यस्तो हुन थालेको छ है हुनु हुँदैन भनेर म त पटक पटक खबरदारी गर्ने मान्छे हो बाहिर चाहिँ विज्ञापन गर्ने अतिशक्तिपूर्ण तरिकाबाट प्रस्तुत हुने नभएको पनि भएको जस्तो गर्ने कुनै नेता मलाई मन पर्यो परेन भन्ने आधारमा हामी सार्वजनिक चाहिँ आलोचना गर्ने तर भित्र चाहिँ कुरा नराख्ने त्यो चाहिँ प्रवृत्ति मेरो छैन र भित्र चाहिँ जबरजस्त ढङ्गबाट चाहिँ आफ्नो कुराहरू चाहिँ राखिन्छ कि त नबुझेको कुरा स्ट्रङली भनिन्छ अब त्यो त्यति भन्दा पनि सुधारै भएन भने बाहिर पनि बोलिएला तर मलाई लाग्दछ बाहिर चाहिँ ठुलो कुरा गर्ने भित्र चाहिँ कुरै नराख्ने यिनहरूबाट वीरेन्द्र शाही हुनुहुन्छ मैले छोट्याउन खोजेँ समय एकदमै कम छ छोटोमा उत्तरको अपेक्षा राखेकी छु वीरेन्द्र शाही हुनुहुन्छ स्थानीय चुनावपछि कङ्ग्रेस गुट उपगुटमा जान थाल्यो भनिन्छ हुन त पहिले पनि थियो अहिले अझ धेरै देखियो किन होला भन्नुहुन्छ अलिकति नेपाली काङ्ग्रेसको एउटा कमजोरी भने हाम्रो व्यक्तिवादी प्रवृत्ति छ व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्ने
यता हामी हुँदैनौँ तर अलि चाहिँ अराजक हिसाबले पनि कहिलेकाहीँ आफ्नो आफू अनुकूल उम्मेदवार भयो आफू भयो भने समर्थन गर्ने नत्र नगर्ने ती कुराहरू छन्। त्यस हिसाबले चाहिँ स्थानीय तहसम्म पनि गुट र आफू केन्द्रित प्रवृत्तिहरू छन्, त्यसको चाहिँ व्यापक समीक्षा हुनुपर्छ र हामीले चाहिँ विचार सिद्धान्त र पार्टी सिस्टममा पार्टीका कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। हजुर, भुवन राई भोजपुरबाट सोध्नुहुन्छ, अब जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ, सरकारलाई सल्लाह दिनुपर्ने तपाईँहरूको उच्च स्तरीय संयन्त्र पनि थियो, त्यो संयन्त्रले पनि काम गरेको जस्तो लाग्दैन, सरसल्लाह नै अलिकति फितलो भयो जस्तो लाग्छ भन्नुहुन्छ। होइन, हामीले आफ्ना कुराहरू स्पष्ट ढङ्गबाट पार्टीभित्र नेतृत्व तहमा र यो अल पार्टी तहमा पनि पटक पटक मिटिङ हुन्छ, कुराहरू राखिन्छ, कुनै गलत हुन थालेको छ भने त्यसलाई चाहिँ करेक्सन गर्नतर्फ पनि प्रधानमन्त्रीले हामी ध्यान आकर्षण गर्छौँ, त्यस्तो नभएको होइन, भइराखेको छ। अब महजी, यो जुन गठबन्धन छ, गठबन्धनलाई लिएर विभिन्न टिका टिप्पणी पनि भइरहेका छन् होइन, यद्यपि यो गठबन्धनको आयु चाहिँ कति छ त? अब आउने निर्वाचन कम्तीमा पनि यो मलाई लाग्छ यो गठबन्धन अगाडि बढ्छ, त्यसकै आधारमा सरकार पनि निर्माण होला। 40% समानुपातिक मतका आधारमा निर्वाचन हुने पद्धति भएको हुनाले यो गठबन्धन चाहिँ अब चाहे पनि नचाहे पनि आवश्यक छ, किनभने एउटै दलले यो चाहिँ निर्वाचन पद्धतिमा बहुमत ल्याउन अझै पनि कठिन छ। जस्तै 60% चाहिँ कङ्ग्रेसले राखेर 40% चाहिँ गठबन्धनमा लगाउने भन्ने कुराहरू पनि सुनिएका छन्, के हो खासमा त्यो चाहिँ? त्यो त कुनै निर्णय भइसकेको कुरा छैन, अब स्थानीय निर्वाचनको परिणाम कहाँ कुन दलको कहाँ कति प्रभाव छ, जन आधार छ, त्यसका आधारमा एउटा चाहिँ निष्कर्ष पुगिएला, तर सिद्धान्त त सबै यो चाहिँ गठबन्धन गरेरै जानुपर्छ। अब अन्त्यमा महजी, कङ्ग्रेसको भूमिकालाई लिएर गठबन्धन दलभित्रका जो आबद्ध दलहरू छन्, अन्य दलहरू, उनीहरूले विभिन्न किसिमका असन्तुष्टिहरू पोखेका छन्, अझ गठबन्धनभित्रै पनि उपगठबन्धन बनाउने कार्यहरू चाहिँ सुरु भएका, छलफलहरू सुरु भएका देखिन्छन्, यसलाई छोटोमा बताइदिनुहोस् न। अब हेर्नुहोस्, अब उहाँहरूले भन्नुभएको छ आफ्नो पार्टी फोरममा, तर हामी एउटा यो नेतृत्वमा रहेको दल र भएको हुनाले हामी धेरै चाहिँ अरूले गर्दा अरूले मात्रै खराब गरे, हामीले चाहिँ राम्रै राम्रो गरेका छौँ म भन्दिनँ, कतिपय अपवाद हाम्रो तर्फबाट पनि स्थानीय तहमा नेतृत्वको निर्देशन हुँदाहुँदै पनि भएनन् होला, उहाँहरूबाट पनि धेरै ठाउँमा कतिपय ठाउँमा चाहिँ भएको छन्, तर त्यसलाई हामी चाहिँ बाहिर जुवारी गर्दैनौँ, भित्रै ती कुराहरू राख्छौँ, भित्र राख्दाखेरि उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ गठबन्धनबाट, समग्रतामा हामी पनि चाहिँ सन्तुष्ट छौँ, तर अहिलेको चुनावमा रहेको कमी कमजोरीलाई ध्यानमा राखेर त्यसबाट पाठ सिकेर आउने निर्वाचनमा हामी प्रस्तुत हुन्छौँ। कङ्ग्रेस गठबन्धन गुम्ला भनेर नबोल्ने अन्य दलहरूले चाहिँ कङ्ग्रेसलाई नै अलिकति दोहोरो भूमिका खेल्यो, त्यही भएर हामी चाहिँ समस्यामा पर्यौँ भन्ने खालका आरोप लगाउने, यस्तो अवस्था किन आउँछ? हामीलाई गुम्ला भन्ने डर होइन, त्यो मैले सबैले आवश्यक ठानेका छन्, ओलीजीले पनि आवश्यक ठानिरहनु भएको छ, त्यही गठबन्धनको कारणबाट उहाँ बहुमत ल्याउनुभयो, सबैले गठबन्धन आवश्यक ठानेका छन्, यो आवश्यक छैन भनेर कसैले भनेका छैनन्, तर कसरी हुने र कसको पक्षमा हुने प्रतिस्पर्धा मात्रै हो। हजुर, धेरै धेरै धन्यवाद समय दिइदिनु भएकोमा। धन्यवाद यहाँलाई पनि। हजुर श्रोता, हामीसँग आज हुनुहुन्थ्यो कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत। कङ्ग्रेसभित्रका आन्तरिक कुराहरू, सरकारको एक वर्षको समीक्षा लगायत अन्य समसामयिक विषयवस्तुमा आधारित रहेर आज हामीले कुरा गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने, सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी भोलि कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक मित्र सागर र म इन्द्रलक्ष्मी घिमिरे बिदा माग्छौँ। नमस्कार।